नमस्कार विद्यार्थी भाइबहनाहरु, तपाईहरुलाई मेरो यस च्यानल mathsolvekabu स्वागत छ। कृपया मेरो यस च्यानललाई लाइक, शेयर, कमेन्ट, सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। हजुरहरुलाई मैले दिएको म्याथ सम्बन्धी भिडियोहरु कस्तो लाग्छ जस्तो लाग्छ त्यसै सल्लाह सुझाव दिन पनि नभुल्नु होला है। ल अब ढिलै नगरिकन म विषयवस्तुतर्फ गए। मलाई एकजना नवीन छेत्रीले मेसेज कमेन्ट गर्नुभएको थियो। एउटा डिभाइड हेरेर मलाई कमेन्ट गर्नुभएको थियो नवीन छेत्रीले है। 2160 लाई 144 ले भाग गरिदिनु न भन्नुभएको थियो है। ल हेर्नुस्, म तपाईलाई गर्दिन्छु। यहाँ मैले पहिले नै सारेर राखिदिसकेकी थिएँ, तपाईले पनि सार्नु होला। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनमा दबाएर यस्तै म्याथ सम्बन्धी भिडियोहरु हेर्नला मेरो युट्युब च्यानलमा जोइन हुन सक्नुहुन्छ तपाईहरु। ल हेर्नुस् है, अब म गर्दिन्छु ढिलै नगरिकन है। ल विद्यार्थी भाइबहनाहरु, 144 ले 2160 लाई कसरी भाग गर्ने त यहाँ हेर्नुस्। अब हाम्रो तपाईले तीनवटा अंक छ नि अगाडि, अब पछाडी पनि तपाईले तीनवटा अंक भएको हेर्नुस्। अब हाम्रो यहाँ कति छ त 216 छ हैन। अब 216 लाई 44 ले कति फेर जान्छ त यहाँ हेर्नुस्। पहिले मैले त गर्दिन्छु। अब हाम्रो 144 जोड्नुस् तपाईले हैन। 144 जोड्दाखेरि कति हुन्छ त 144 काने 144 भयो। 144 दुना हुन्छ यहाँ। 144 दुना तपाईको अब यहाँ कति हुन्छ त 4 प्लस 4 8 भयो। 4 प्लस 4 8 भयो। 1 प्लस 1 भनेको 2 भयो। हाम्रो 288 भयो। हाम्रो पुग्न पर्ने कतिमा थियो त 216 मा थियो। अब हाम्रो 288 मा पुग्यो भनेपछि अब हामीले 144 दुना गर्नु भएन है। 144 काने 144 गर्नुस्। पहिला तपाईले 144 काने 144 गर्नुस्। यहाँ माइनस लेख्नुस् अनि घटाउनुस् है। तपाईलाई थाहा नै होला, यो भाग गर्ने तरिका त तपाईलाई थाहा नै होला। ल हेर्नुस्, अब 6 मा 4 गर्दा कति 6 मा 4 गर्दा 2 बाँकी रह्यो हैन। अब हाम्रो 14 छ यहाँ हैन। यहाँ 14 छ, यहाँ 21 छ। अब 14 मा तपाईको 21 मा 14 घटाउँदा कति हुन्छ त 21 मा 14 फाल्नुस् तपाईले। अब हाम्रो 7 बाँकी रहन्छ है विद्यार्थी भाइबहनाहरु। 7 बाँकी रहन्छ, घटाउनु होला। अनि हाम्रो यो 0 तपाईको यहाँ झर्छ है। ल हेर्नुस्, अब 0 झर्यो हैन। अब हाम्रो बाँकी कति रह्यो त 720 रह्यो। अब बाँकी 720 ला अब फेरि कति फेर जान्छ त हेर्नुस्। अब म तपाईलाई जोड्दिन्छु, अब गर्दिन्छु। यो दुना भयो। अब हामीले त्यहाँ चौको पञ्चा कति फेर जान्छ त। अब हामीले फेरि यहाँ 144 जोड्नुस् तपाईले। कति हुन्छ त 144 जोड्दाखेरि तपाईको 144 जोड्दाखेरि तपाईको 8 4 12 को 2 भयो। हातमा लागेको कति भयो 1 भयो हैन। अब 8 4 12 भयो, हातमा लागेको 1 यताको छ 13 को 3 भयो। अनि 1 र फेरि 1 रह्यो हैन। अब 1 रह्यो, यो 2 छ अनि यो 1 3 भयो। अनि बाँकी रहेको 1 कति छ त क्यारी ओभर 1 छ, त्यसलाई कति भयो त 4 भयो। 432 भयो। अब हाम्रो त्यहाँ कति भयो त 432 भयो हैन। अब यो 144 खाने 144 भयो। 140 दुना 288 भयो। 144 त्यहाँ 432 भयो। अब 140 चौको कति हुन्छ त चौको है। ल हेर्नुस्, अब फेरि जोड्नुस्। 140 जोड्नुस्, 2 कति भयो 6 भयो। अनि कति भयो त 7 भयो। 4 मा 3 जोड्दा 7 भयो। अनि यहाँ कति भयो त 4 मा 1 जोड्दा 5 भयो। चौको कति भयो त हाम्रो 576 भयो। ल हेर्नुस्, अब फेरि जान्छ है। हाम्रो 720 सम्म पुर्याउनु छ है, यहाँ हेर्नु होला। अनि फेरि तपाईले 144 जोड्नुस्। अब 144 जोड्दा तपाईको 720 भन्दा माथि पुग्छ कि तल आउँछ। तल आयो भने त्यसैलाई ल्याउने, तल आयो भने यसैलाई ल्याउने, माथि गयो भने हामीले यसलाई ल्याउनु पर्छ है। ल हेर्नुस्, अब 6 र 4 जोड्दा कति भयो त 10 को 0 भयो। हातमा लाग्यो 1 भयो। अनि 7 र 4 कति भयो त 11 भयो। 11 र 1 जोड्दा कति भयो 12 को 2 भयो। अनि 1 रह्यो क्यारी ओभर हैन। अब कति भयो त यहाँ 5 र 1 जोड्दा 6 भयो। 6 र यो क्यारी ओभर 1 जोड्दा 7 भयो। ल हेर्नुस्, अब हाम्रो कति फेर गयो त 5 फेर हेर्नुस् है। 5 फेर गयो, ट्याक्राक्कै हाम्रो 720 नै आयो। अब यहाँ पञ्चे 144 पञ्चे 720 गर्नुस्। ल घटाउनुस्। अब यहाँ कति भयो त यहाँ नि 0 इन्टु भयो, यहाँ नि इन्टु भयो, यहाँ नि इन्टु भयो। ल हेर्नुस्, अब देयरफोर अब हाम्रो 2160 डिभाइडेड 140 गर्दाखेरि कति आउने रहेछ त 15
15 फेर जाने रहेछ है। 2160 लाई 144 ले भाग गर्दा कति फेर जाने रहेछ त 15 फेर जाने रहेछ। यही नै के भयो त हाम्रो एन्सर। ल हेर्नुस् विद्यार्थी भाइबहिनीहरु, ल यसरी गर्नुपर्छ है भाग गर्दाखेरि। जहिले पनि एकदमै भिडियो छोटो छ, धेरै अब मैले यहाँभन्दा अरू गर्दिनँ। एकजना साथीले सोध्नु भएको थियो, नवीन छेत्रीजीले सोध्नु भएको थियो, त्यही भएर मैले त गरेर राखिदिसकेँ। अब मैले तपाईँहरूले कमेन्ट गरेको आधारमा पनि मैले तपाईँलाई गरेर राखिदिनेछु। र भिडियो एकदमै राम्रो लाग्यो भने मिठो कमेन्ट पनि छोड्न नबिर्सनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन बटनलाई दबाएर अल नोटिफिकेसन बेल पनि गर्न नभुल्नु होला। मैले कक्षा 8 को पनि गरिदिएको छु, कक्षा 7 को पनि, अनि कक्षा 9 को पनि, अनि कक्षा 10 को पनि मैले गणित विषयको म्याथ सम्बन्धी मैले गरेर राखिदिएकी छु। यदि तपाईँहरूले 8-9 क्लासमा पढ्नुहुन्छ भने, 10 क्लासमा पढ्नुहुन्छ भने मेरो युट्युब च्यानल mathsolvekabu छ, त्यहाँभित्र पसेर तपाईँहरूले भिडियोहरू वाच गर्न सक्नुहुन्छ है। ल विद्यार्थी आजलाई म तपाईँलाई यति सिकाउन गएँ। हस्त, धन्यवाद, जय नेपाल।